ॐ श्री गणेशाय नमः श्रीसरस्वत्तै नमः श्रीस्वस्तानि परमेश्वरै नमः ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुता स्तुन्वन्ति देवैस्तवरे वेदै सङ्गपदक्रमोपनिषदरे गायन्ति यं श्यामगा ध्यानावस्थिततद्गते न मनसा पश्यन्ति यं योगिनो येषान्तं न विधुसुरा देवाय तस्मै नमः श्रीमश्चन्दनचरिचितोज्जलवपो शुक्लाम्बरमल्लिका मलालंकृतकुंडला प्रबसन मुक्तावली सोविदा सर्वज्ञान निदान पुस्तक धरा रुद्राक्ष मलाक भग्देवी वदनम बुजे त्रैलोक्य माता चिरम चि करोति कौतिल पंगुम लंगयते गिरी येपा तमहम बंदे परमांदमाधव नमो भगवते तस्मै व्यासाय मितते रसे एष प्रसादवक्ष्यामि नारायण कथामि मां नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरैदे साष्टाङ्गनमनं कृत्वा स्वस्थानिं परमेश्वरीं कथं सुदुपमहं देव्याः श्रुत्वभिश्च फलं लभे इमानि पुष्पाणि मनोहराणि सुरासुराडम् अपि दुर्लभानि कल्पद्रुमानिद्रुमजानीतानि पुष्पाञ्जलिमेस्तु सुखाय नित्यम् ॐ मन्त्रपुष्पाञ्जलिं समर्पयामि श्रीस्वस्थानि परमेश्वर्यै नमो नमः ॐ श्रीगणेशाय नमः सामदरणीय भक्त सज्जन विश्व हिंदू युवा संघ अंतरराष्ट्रीय समिति को आयोजना में यहाँ सामुह हम प्रत्येक दिन बिहान इस हिंदू टीवी इंद्रकमल टीवी एक्सप्रेस टीवी मार्फत एक साथ पौष शुक्ल देखि माघ शुक्ल पूर्णिमासम प्रत्येक दिन श्री स्वस्थानी व्रत कथा लिएर उपस्थित हुने गरेका छौँ आज पनि यहाँहरूको सामुमा श्री स्वस्थानी व्रत कथाको बाइसौँ अध्याय लिएर उपस्थित भएको छु यहाँले श्री स्वस्थानी व्रत कथालाई श्रवण गरेर पुण्य आर्जन गर्नको लागि अनुरोध गर्दछु र अब हामी स्वस्थानीको कथामा प्रवेश गर्छौँ कुमारजी आज्ञा गर्नुहुन्छ हेस्ते मुनि तहाँ उपरान्त शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी त्यादि गे शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीने आखाली देखुंजलसम हरी राखून छाडे रुख माथी चढी हरे देखेन रुखैमा बसी नाना बिलाप करे दैव संजगले त्या रुख को आगो हो दुवै स्त्री पूर्षपाटा खसर मरे तब श्री महादेव का दूताई विमान में राखी कैलाश ते भे भट्ट ब्राह्मण रती ब्राह्मणी दिव्य श दिव्य भाई कैलाश फोरी में रहे त्या उपरांत शिमेश्वर शर्मा ब्राह्मण गोमा ब्राह्मणी लिंग इस वन को नाम के हो पर्वत को नाम के हो पात भाई वृक्ष को, को नाम के हो ते जंतु को नाम के गए डोलीहरूले पनि यस मनको नाम यो हो यस जन्तुको नाम यो भन्दै गए यसै गरी जाँदा धेरै टाढा गएपछि पोखरी भएको ठुलो वनमा पुग्दा साँझ पर्यौँ त्यस वनमा बासपछि सबैले खानपिन गरी सुत्केका हुना साह्रै निराए छन् त्यस अवसरमा श्री महादेवको श्रापले चोर आई गोमा ब्राह्मणीका बाबा महतारीले दिएको द्रव्य अलङ्कार लगाएका गहना समेत चोरेर लगे भोलिपल्ट निद्राले छाडेर र बिउजीहरू त सम्पूर्ण द्रव्य आफ्ना अङ्गमा लगाएका गहना समेत चोरिएको देखि साह्रै अधैर्य भई रुन कराउन लागिन् तब डोलेहरू भन्छन् हे कोमा ब्राह्मणी नरौ विस्मात नगरौँ थाकेर आएको हुनाले हामीलाई पनि साह्रै निद्रा लागेछ र यस्तो पर्न गयो हामी अभागी रहेछौँ अब तिम्रा बाबा महतारी छौ कसरी भन्न जाउँला अब जसो भन्छौँ तब गोमा ब्राह्मणी बन्जे भारवाहक तिमीहरू यतैबाट फिरा म के खान दिउँला मेरा बाबा महतारी छेउ यो खबर पुर्याउ यति गोमा ब्राह्मणी भनेको सुनि डोलेहरूले लौ भनी सन्ताप नगर भनी, भनी बुझाइ प्रणाम गरी बिदा भई आफ्ना आफ्ना घर जान भनी गए डोलेहरू गएपछि शिव शर्मा ब्राह्मण र गोमा ब्राह्मणी पनि वनमा जो भएका फलफुल खोजी खाए त्यहाँदेखि ठुलो पर्वतमाथि पुगेर गोमा ब्राह्मणी भन्छन् हे स्वामी मलाई अति भोक लाग्यो हिँड्न असमर्थ भएँ म कसो गरौँ उनी बाटोमा अलपत्र भरिन् गोमा ब्राह्मणी गर्मिणी भएकी थिइन् शिव शर्मा ब्राह्मणलाई अति करुणा भएर आफ्नो स्त्री गोमा ब्राह्मणीलाई काकमानी भने हे स्त्री यहाँ फलफुल केही भेटिँदैन जलाशय पनि छैन यस्ता पर्वतमा बसी के खान दिउँ अलि पर गए फल पनि फलफुल भेटिन्छ जलासा पनि छ चा, जाउँ हिँड यति शिव शर्माले भनी बुझाइ हात समाई सुस्त सुस्त बिस्तार बिस्तार हिँड्दै लगेँ गोमा ब्राह्मणले पनि हिरी आज मेरो यो अवस्था भयो भनी सुस्केर हाल्दै नसके पनि सुस्ता सुस्ता हिँड्दै भइन् पर्वतका फेदमा पुगेपछि शिव शर्मा ब्राह्मणले फलफुल टिपी खान दिए पानी पनि खान दिए अनि भन्छ स्त्री हाम्रो घर पनि आइपुग्न लाग्यो आ आइन भने ठाउँ ठाउँमा बस्न दिए चन्द्र ज्योति नगरको बाहिर पुऱ्याइन् त्यहाँ खरले छाएको एक घर गर, उत्पत्ति गरे स्त्री हाम्रो घर यही हो भनी देखाएर गोमा ब्राह्मणी भित्र ब्राह्मणीभित्र हेर्दा माकुराले जालो लगाएको कसिङहरू मात्र देखि आफ्नो बाबा लाई सम्झि बाउ अधैर्य भईहरू लागिन् फेरि मेरो कर्मले यस्तै पारी ल्यायो अब रोही कराई के गरौँ भने धैर्य भई कुचले माकुराको जालो मिल्काई कसिङ्गर लगाइन् र घरमा जे भएको खाइ शिव शर्मा ब्राह्मणी शोक गरे रिन्तै त्यहाँ उपरान्त एक दिन शिव शर्मा ब्राह्मणले आफ्नै स्त्री गोमा छेउ भने स्त्री तिमी गर्मिणी छौ हाम्रो घरमा सम्पत्ति छैनन् आउने पनि केही बाटो छैन गर्भधान कर्म केले गरिदिउँला सुत्केरी भएमा के, के खर्च गरौँला यस अर्थले म परदेश गई कसै च्याउ केही ल्याउँछु तर तैँले आफ्नो जिउरा घरको बहुत सम्मान गरेस् रोही कराई नरहेस् यस्तो शिव शर्मा ब्राह्मणको वचन सुने गोमा ब्राह्मणीले भनिन् हे स्वामी मलाई यस्तो ठाउँमा एक्लै छोडी कहाँ जान मन गर्नुहुन्छ म स्त्री जातिले के गरौँला के खाइरहौँला मलाई कसले के देला विशेष तपाईँ वृद्ध भएका कसो गरी पठाउँ यहाँ यजमान छेउ गाई जो दिएको माघी दाई सन्चय गरौँला जानै मन नगर्नुहोस् हेरि शिव शर्मा ब्राह्मण सम्झाउँदै भन्छ स्त्री हामी गरिब भए पनि ब्राह्मणको कर्म नगरी हुँदैन एक महिनामा म आइपुगौँला त्यस बेलासम्मलाई खाना नभए चन्द्रज्योति नगरमा यजमानहरू छन् का घर में गई भिक्षा मागी खाई से यदि शिव शर्मा ब्राह्मण को वचन सुनी गोमा ब्राह्मणी लं शिव शर्मा ब्राह्मण भिक्षा मागना भरी परदेश गई एक दुई दिन को बाटो गई जंगल का तेरमा ऋषि का त्यहाँ पुगे वृद्ध अवस्था भएका ब्राह्मण ब्राह्मणी दुई स्त्री पुरुष बसिकी गंगा में स्नान करी ती वृद्ध ब्राह्मण छे गई मलाई नित्य पूजा गर्न फलफूल देऊ भनी मागे ऋषि का आश्रम में धेरे फल फूल फले थे ये शिव शर्मा ब्राह्मण ने पीछे वृद्ध ब्राह्मण तिमी को हौ कह आयो सोधे शिव शर्मा ने भाई मचंद्र ज्योति नगर को शिव शर्मा नामगर को ब्राह्मण हूँ घर में ब्राह्मणी गर्भवती छिन् छबधान कर्म करने भिक्षा मगना आएक हो तब ती बुढ़ा ब्राह्मण ब्राह्मण ने टिप्पी लै जाऊ भिव शर्मा ने अपें रुख चढ़ी फल फूल टिप्न लगे लगे दैव संघ को आगो भाचा रुख बाट खसी मर्द भी शिव शर्मा ब्राह्मण मरे पी श्री महादेव को रूप में कैलाश पर्वत में श्री महादेव आए को पार्वती ने देखिजा सुन को कमंडलू लाई पाऊध भि डाकिन अब पूर्ति पापी रह देखे सब कुछ बिर्सि तई ने भी मैं बिर्स अब सम्झनु भएन र आउनु भयौँ हेरौँ सुखमा रहेकी गोमा ब्राह्मणीलाई घल छल बल्लेलाई गर्मिणी तुलाई दुःख दि यस्ता ठाउँमा एक्लै छाडी मिल्काई आउनु भयो अब त्यो गोमा के गरी खालिङ यति पार्वतीले भनेको सुनि श्री महादेव हाँस्दै आज्ञा गर्नुहुन्छ हे पार्वती सेवक भन्दामा पाप पनि गर्नुपर्छ गोमा पनि सुकी हुन्छ चिन्ता नगर तहा उपरा ती भिक्षा माग्न भी गिवा शर्मा दिन पनि फिरेन गोमाने नाना दुःख करोती नगरमा गई भिक्षा मागी गर्भधान कर्म करी मास पूर्ण भयो सब लक्षण नियुक्त पुत्र जन्मिओ हो। गोमा ब्राह्मण चंद्र ज्योती नगर देखिन ब्राह्मणवर डाकी ल्याई ब्राह्मण का मर्दाले ब्राह्मणले ज्योतिष शास्त्र विचार गरी नवराज भनी नाम राखेर रा भने हे गोमा ब्राह्मणी यो बालक सम्पूर्ण राजलक्ष्मी युक्त भएको छ राजा पनि होइला तिमीलाई सुख सन्तोष पनि देला निश्चय मान यति ब्राह्मणहरूले भनेको वचन सुनि गोमा ब्राह्मणीले मनमा आनन्द गरी श्रद्धापूर्वक दक्षिणा दि भोजन गराइ ब्राह्मणहरूलाई आफ्नो आफ्नो आश्रममा पठाइन् तं ओपरा ते बालकलाई गोमा अर्का को धागो काटी ढेक जातोरी पालिं ती नवराज बालक शुक्ल बक्स को चंद्रमा झेन दिन बढ़े बढ़ते गए ठूला भें खेल जाना संगी जे सुकें सुनी रहन्थे कसईसंग झगड़ा भी करेंगीस खेली घर में फर्किन्थे आमा जे दी खाई चुबलाइंथे आपने पुत्र को स्वभाव यस्तो बसेको देखि गोमा ब्राह्मणी पद खुसी भई यजमानहरू छेउ गई भनिने यजमान हो मेरो पुत्र नवराज सङ्घीहरूसित खेली घर आउँछ दे खान देऊ पनि भन्दैन किन दिएनौ पनि भन्दैन रिस पनि गर्दैन मिठो नमिठो पनि भन्दैन जे दिए त्यस्तै खान्छ त्यहाँपछि मेरा पुरुष पनि छैनन् घरमा सम्पत्ति पनि छैन तिमीहरू यजमानहरूको कृपाले जिउ त्यउँ एक छाक खाई बाँचिरहेको छु अब त्यसको चुडाकर्मा अर्थात् व्रतबन्दादी कसैले केले गरिदिउँ मैले यति गोमाने भनेको सुने यजमानहरूले आफ्ना आफ्ना श्रद्धाले जे सकेको दिएर गोमाले सम्पूर्ण सामग्री तयारी गरी नवराजको चुडाकर्म व्रत बन्दादी गरिदिन् र वेद पुराण आदि सम्पूर्ण शास्त्र विद्या सिकाइराखिन् एक दिन ती नवराज देखिन् यजमानहरू बहुत खुसी भएर गोमा छेउ गई भने हे गोमा नवराजको विवाह गर्ने बेला भए वरुणपुरमा अग्निस्वामी ब्राह्मण कि चन्द्रावती नाम गरी कि कन्याछििन् विवाह गरिदिउँ सामग्री तयारी गर यति यजमानहरूको वचन सुनि गोमा भन्छन् हे यजमान हो मेरो पुत्रको आर्जन छैन घरमा सम्पत्ति छैन त्यस्तालाई कसले कन्या देला कसो गरी विवाह गरिदेऊ यजमान हे गोमा जे चाहिए हमी दू के चाहिए यजमानी गोमा मन में आनंद करी हे यजमान हो हम गरीब देख तिमी योजना तो दया धन्य रहे गोमा विवाह चाहिए सामग्री तैयारी मगिन् तैयारी करजमानि संपूर्ण सामग्री तैयारी करी सुदिन में ब्राह्मण को मर्यादा नवराज लाई वरुणपुर का अग्निस्वामी की छोरी संग विवाह दिए गोमा नवराज चंद्रावती तीनजना भोजन करे मिलीजुली बस उपरांत एक दिन तीन नवराज ब्राह्मण बाहर खेलना जाना उनका संगीत ने हे ब्राह्मण आजसम हमी नवराज भन्थ्यौ अब तेसोन बिना तो बाबू को छोरो होनी नाम राख्य तेरो बाबू भाई नाम हो। कसको हो। तो के हो कस को पुत्र होस् भन आफ्ना ने यस्तो वचन गरी सकेपछि नवराज उत्तर दिन न गोमा ब्राह्मणी छे गाई हे आमा आप भनेको कुरा वृत्तांत बताए म कस को पुत्र हूँ मेरा पिताजी को नाम के हो छन् हाँ यति नवराज भनेको वचन सुने गोमाले वर्षाकालमा मेघ वर्षेको जस्तो आँखाबाट आँसु खसाली भनिन् हे बाबु शिव शर्मा तेरा बाबुको नाम हो त गर्वमा छँदा भिक्षा माग्न परदेश गाईका आजसम्म आइपुगेनन् केही कामले बसेका छन् वा छँदै छैनन् केही पत्तो छैनन् तब नवराज भन्छन् हे माता ऊ सय आज दिनुहोस् कहाँ बसेका छन् म गई खोजी गरी आउँछु त्यसपछि गोमा भन्दछन् हे पुत्र तेरो म खेरि तेरो बाबालाई बिर्सिरहेछु अब तैँले पनि छाडे गए म कसको मुखेरौँला कसरी बसौँला कसको आदर होला त गइसके भै तेरि त्यही चन्द्रावती पनि बस्ने छैन माइ त जानेछ यस अर्थले जान्छु म भनी नभन यति गुमाले भनेको वचन सुनि नवराज फेरि भन्छन् छोराको ठुलो धर्म के हो भने पितृ उद्धार गर्नु हो जो छोराले पितृको उद्धार नगरी आफ्नो सुख भोगको पछाडि मात्र लाग्छ त्यो जहाँसम्म चन्द्र सूर्य रहलान् त्यहाँसम्म सम, जहाँसम्म पृथ्वी रहला त्यहाँसम्म अघोर नरकमा पर्छ म गर्वमा छँदै गएका मेरा मिदा मेरो यो उमेर भएर पनि किन आएनन् मरे कि जीवितै छन् खोजी त गर्नै पर्यो मरेको भए निश्चित ठहरै काज क्रिया जीवित भए सँगै लिई यति पनि गरिनँ भने मैले जन्मिएर के गर्नु छ मलाई कस्तै दुःख भए पनि हे आमा तपाईँको सेवा गर्न तपाईँकी बुहारी छ म जान्छु बिदा दिनुहोस् नवराजको यति वचन सुनि गोमा ब्राह्मणी सन्तोष भाइ तेरो कल्याण होस् तेरा बाबु माचेका भए पनि मरेका भए पनि खबर पास् भनी कपाल महात्राकी आशिष दिइन् नवराज ब्राह्मणले पनि आफ्नो महतारीको आशिष थापिन् शास प्रणाम करे आपतीला अराई समजा आपण बुवा खोजी भने परदेश ठाउँ ठाउँमा शिव शर्मा नमगरे वृद्ध ब्राह्मणला देखेथेौ कि भी सोधे सर्वत्र खोजीकर देखि यस्ता तारा जंगा का तिरमा ऋषिक आश्रम म पुगे त्या एकदम वृद्ध अवस्था वगैरे ब्राह्मण ब्राह्मण स्त्री पुरुषला को तिनी यहाँ किन बसिरहेका छौ भने नवराजले सोधे र वृद्ध ब्राह्मणले हे बालक हामी ब्राह्मण हौ वृद्ध अवस्था भयो र गङ्गामा प्राण त्याग गरौँला भने आफ्नो घर छोडी यहाँ घर तुलै बसेका छौँ भने तिमी को हौ किन यहाँ आयौ भन्दा नवराज भन्छन् म पनि नवराज नाम गरेको ब्राह्मण हौ म गर्भमा छँदै गर्भधान कर्म गर्नका लागि भिक्षा माग्न भने परदेश गएका मेरा पिता नाम शिव शर्मा ब्राह्मण अजय फिरेन म खोजी करणं देखेको छ कि यति नवराजको वचन कोचन वृद्ध ब्राह्मण भन्छन् हे नवराज ब्राह्मण गर्भधन कर्म गराउन भनी भिक्षा माग्न आएका चन्द्र ज्योति नगरका शिव शर्मा नाम गरेका वृद्ध ब्राह्मणला यहाँ आइ आफ्नो नित्य पूजा गर्न फुल रुखमा चढेको बेला हागो भाँचेर रुखबाट खसेर मरे सायद हाडखोर त अझसम्म रहेको होला त्यहाँ गई हेर यति वृद्ध ब्राह्मणले भनेको सुनि नवराज रुखमुनि गाई हेर्न गए त्यहाँ आफ्ना बाबाका हाड देखेर हे पिता मेरै निमित्त भेक्षा माग्न आएका आज तपाईँले मेरो मुख नरी स्थापनमा आई रुखदेखि खसी मार्नु पर्यो यस्ता कुरा महतारी छेउ गई म कसो गरी सुनाउँला मेरी महतारीले सो गर्दा कसो गरी म बुझाउँला भनी नाना तरले सोक गरी भूमिमा परे रुन कराउन लागे फेरि धैर्य गरे हाडखोर सबै बटुलिङ गङ्गामा लै संस्कार गरेर ब्राह्मणका मर्यादाले दश क्रिया गरे अब कता जाउँ घर जाउँ भने सम्पत्ति छैन यो खबर सुनाउँदा महतारले शोक गरेको देख्नुपर्छ यस अर्थले मिल्ने भए कोही राजाको सेवा गरिन् द्रव्य लि जाऊ भी शहरमा पछि राजा को सेवा गर्न लागे इतिस्कंद पुराणे केदारखंडेमे कुमार अगस्त्ये संवादे श्री स्वस्तनी परमेश्वर्या व्रत कथायम शिव शर्मा परलोक गमन नाम द्वाशोध्या इमानि पुष मनोहरा सुरासुराणाम अपि दुर्लभानि कल्पत्रुमादि द्रुमजानितानि पुष्पांजलिर्मेस्तु सुखाय नित्यम् ओम उपनयतु मंगलवः सकल जगन मंगलालय श्रीमंदीन कर किरण निवोदित नव ना नलिन दल निवेक्षण श्रीकृष्ण पृथिवी ससशिनी देशोय क्षोभरहिो सन्तु सत निर्भयापुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धन सन्तु जीवन्तु जीवन शरधम तत्रैव गङ्गा यमुना च तत्र च तीर्थानि सर्वाणि वसन्ति तत्र प्रसंग या कुंदु तुषारधब या शोभ्र वस्त्रृता या वीणा बरदंडमंडित या श्वेत या ब्रह्मच्युत शंकर शकर प्रवृतिरदेव सदा बंदिता श्यां पा सरस्वती भगवती निशेष जाड्यापहा का वाचा मनसिन्द्रियर्वा बुद्ध्यत् मनो वा प्रकृतिविस्वभाव करोमि यद्यदि सकलं परस्मै नारायणा इति समर्पयेद अनन्य च तसा भक्त्या श्रोतम्य च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानिं परमेश्वरीं ॐ मन्त्रपुष्पाञ्जलिं समर्पमि श्रीस्वस्तानि परमेश्वर्यै नमो नमः